भर्खरै आयो निकै डरलाग्दो खबर, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहालको ठुलो दुर्घटना। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल चढेको गाडी दुर्घटना भएपछि जताततै रुवावासी। दुर्घटनामा परेर रेणु दाहालको टाउकोमा ठुलो चोट लागे टाँका, हस्पिटल भर्ना। हरेक मतलाई मैले मेरो अठोट पुरा गर्ने बलियो सहाराको रूपमा लिएको छु। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको भनाई, बालेन्द्र सहारा हर्कहरूको जितले नै नागरिक नै सर्वस्व हुन् भन्ने भाष्य पुनस्थापित भएको नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको भनाई, केपी शर्मा ओलीलाई मिलेन्द्र रिजालको सुझाव, हार स्वीकार गर्नुहोस् र अर्को चुनावको तयारी गर्नुहोस्। मलाई काम गर्न नदिने भन्ने प्रश्नै आउँदैन, जनताको पक्षमा काम गर्न कसले नमान्नु होला र, काठमाडौँका मेयर बालेन्द्र शाहको भनाई। मन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुख अग्निप्रसाद सापकोटाको निर्देशन। सहितका सपना अझै पूरा हुन नसकेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, काङ्ग्रेस र माओवादी केन्द्रका कारण एकीकृत समाजवादी खुम्चिन पुगेको, नेकपा यसका नेता मेटमणि चौधरीको भनाई। हाम्रो सिस्टमभित्र थुप्रै खोटहरू छन्, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। बालेनको प्रतिबद्धता मेरो क्षमता, काठमाडौँलाई विश्वकै उत्कृष्ट सहर बनाउन लगाउनेछु। बालेनको जित हाम्रो पराजय मात्र होइन, जनताको आशा र विश्वासको जित पनि भएको नेपाली काङ्ग्रेसका नेता विश्वकर्म प्रकाश शर्माको भनाई। र संसदमा एमालेको हङ्गामा, मन्त्रीहरूले केपी शर्मा ओलीको अभिव्यक्तिमाथि टिप्पणी गर्दा एमाले सांसदहरू बने निकै उग्र, मचियो हङ्गामा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेलायकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि हामीहरूलाई तपाईँहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर, र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल चढेको गाडी दुर्घटनामा परेपछि रुवावासी चलेको छ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल चढेको गाडी दुर्घटनामा परेको छ। उनी सवार 3/10/23/7318 नम्बरको कार जाउलाखेलस्थित स्टाफ कलेज नजिकै दुर्घटनामा भएको महानगरीय प्रहरी ट्राफिक महाशाखा एसपी सञ्जीव दास शर्माले जानकारी दिएका छन्। शर्माका अनुसार गाडीको टायर पङ्चर भएर दुर्घटनामा परेको हो। टायर पङ्चर भएपछि गाडी सडक किनाराको पोलमा ठोक्किन पुगेको थियो। दुर्घटनामा दाहालको टाउकोमा गम्भीर चोट लागेको दर्शकबिन यति बेला बताइएको छ। उनको हाल सोमेरो सिटी अस्पतालमा उपचार भइरहेको छ। दाहालको टाउकोमा टाँका लगाइएको छ। अन्य अवस्था सामान्य रहेको ललितपुर महानगर प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल अहिले सुमेरो अस्पतालमा उपचाररत भइरहेकी छिन्। आज दिउँसो ललितपुरको जावलखेलमा उनी सवार गाडी दुर्घटनामा परेको थियो। त्यहाँबाट पुल्चोकमा रहेको सुमेरो अस्पताल पुर्याइएकी दाहालको टाउकोमा टाँका लगाइएको छ। टाउकोमा टाँका लगाइएको भए पनि उनको स्वास्थ्य अवस्था खतरा मुक्त रहेको जानकारी दिएको छ। दर्शकबिन, यति बेला निकै रुवावासी चलेको छ। रेणु दाहाल यति बेला दुर्घटनामा परेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आत्तिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीलाई डाक्टर मिनेन्द्र रिजालले सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका डाक्टर मिनेन्द्र रिजालले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चुनावमा प्राप्त परिणाम अनुसार हार स्वीकार गरेर अर्को चुनावको तयारी गर्न सुझाव दिएका छन्। शुक्रबार प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले भने, सरकारको नीति तथा कार्यक्रममा प्रस्तुत गर्दा 2 घन्टा लाग्यो, त्यसमाथिको टिप्पणी गर्न प्रमुख प्रतिपक्षी दलको नेताले 3 घन्टा लगाउनु भयो। 3 घन्टा लगाएर प्रमुख प्रतिपक्षी दलको नेता ओलीले दिएका अभिव्यक्तिहरूमाथि नेता रिजालले पनि टिप्पणी गरेका छन्। सिट सङ्ख्यामा हारे पनि लोकप्रिय मत बढी छ भन्नुभयो। चुनावका बेला काङ्ग्रेस एक्लै प्रतिस्पर्धा गर्न नसक्ने भएर अरूसँग लाग्नुभयो। केपी शर्मा ओलीलाई रिजालले जवाब दिएका छन्। अघिल्लो चुनावमा हामीले त्यसै भनिदिएको भए हुन्थ्यो, 100 सिटमा पनि लड्न नसक्ने एमाले भनेर माओवादीको बुई चढेर चुनाव लड्न आएको छ भनिदिएको भए हुन्थ्यो, भनेनौँ हामी तपाईँ जस्तो
गैर जिम्मेवारी छैन उनले बताएका छन्। त्यसैले केपी शर्मा ओलीलाई मिनेन्द्र रिजालले सुझाव दिँदै हार स्वीकार गर्नुहोस् र अर्को चुनावको तयारी गर्न सुझाव दिएका छन्। दर्शकबिन, संसदमा यति बेला एमाले हङ्गामा मच्चाएको छ। मन्त्रीले केपी शर्मा ओलीको अभिव्यक्ति माथि टिप्पणी गरेको भन्दै सांसदहरू आगो बनेका छन्। ए नेकपा एमालेका सांसदले शुक्रबारको बैठकमा हङ्गामा मच्चाएका छन्। सभामुखको अनुपस्थित पछि बोलेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले बोलेपछि सांसदमा हङ्गामा मच्चिएको हो। बडुले पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्धको सम्बन्धमा बोल्दै गरेका थिए। सो बेला बडुले प्रतिपक्षी दलका नेताले एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार सांसदमा बोल्दा आधारहीन, भरमक र राजनैतिक पूर्वाग्रहपूर्ण अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका थिए। त्यसपछि एमाले सांसद खगराज अधिकारीले मन्त्रीको भनाइप्रति नियम आपत्ति जनाउँदै मन्त्रीले जे पायो त्यही बोल्न नहुने चेतावनी दिएपछि हङ्गामा मच्चिएको छ। फेरि बोलेका मन्त्री बडुले सत्ता गुमाएको रोदन र कुण्ठा सांसदमा व्यक्त गरेको बताएपछि झन एमालेका नेताहरू आक्रोश भएका हुन्। त्यसपछि एमालेका सबै सांसदहरू उठेर टेबल ठोक्दै विरोध जनाएका छन्। एमालेका सांसदहरूले मन्त्रीले जे पायो त्यही बोल्ने र सांसदको गरिमा घटाएको समय टिप्पणी गरेपछि यति बेला संसदीय भवनमा दर्शकबिन हङ्गामा मच्चिएको छ भने नेताहरूले झन्डै हात हालाहालको स्थिति सिर्जना गरेका छन्। महानगरको विकास र समृद्धका लागि आकांक्षा अलिकति पनि नधर्म रहेको बताएका छन्। स्थापित नवनिर्वाचित मेयर बालेन्द्र शाहको प्रतिद्वन्दी पनि थिए। उनले 38,170 मत ल्याएका छन्। उनले मतदातालाई धन्यवाद ज्ञापन समेत गर्दै एमाले आफूलाई मेयरको टिकट दिएकोमा आभार व्यक्त गर्न चाहेको बताएका छन्। उनले भने, म पटक पटक लडेर पनि फेरि धुलो टकटक्याएर उठ्ने व्यक्ति हुँ। त्यसैले यो लोकतान्त्रिक अभ्यासमा हारजितलाई सामान्य रूपमा लिएको केशव स्थापितले बताएका छन्। स्थापितले काठमाडौँमा आफ्नो पुस्तौँ पुस्ता जन्मिएको माटो रहेको बताएका छन्। जनताको सेवक भएर काम गर्ने मेरो आकाङ्क्षाले यो पटकको निर्वाचन परिणामसँगै सफलता प्राप्त गर्न नसकेको उनले धारणा व्यक्त गरेका छन्। निर्वाचित मेयर शाहलाई शुभकामना दिँदै उनले भनेका छन्, 5 वर्ष कार्यकालमा तपाईँको विपक्षमा मतदान गर्ने मतदाताको पनि मन जित्ने काम गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु भन्दै उनले शुभकामना सन्देश पठाएका छन्। दर्शकबिन, सिबी चेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएर बालेन शाहले सबै पार्टीलाई सन्देश दिएको बताएका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै प्रचण्डले बालेनको जितलाई सकारात्मक रूपमा लिँदै शुभकामना समेत दिएका छन्। काठमाडौँ जस्तो किसिमले बालेनले आउनुभयो त्यो विचारणीय छ, मैले त्यसलाई सकारात्मक ठानेको छु, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। त्यो पार्टीहरूका लागि पनि सकारात्मक नै हो। रात उनले कुराकानी गर्दै भने, बालेनले सबै पार्टीलाई सन्देश दिनुभएको छ, त्यस अर्थमा पनि उहाँलाई बधाई भन्न चाहन्छु। काठमाडौँ बाहेक अधिकांश स्वतन्त्र उम्मेद्वार पार्टीकै भएको प्रचण्डले बताएका छन्। स्वतन्त्रले जिते भनेर हामीले राम्रो शिक्षाका रूपमा लिन कुरा ठिक भएको बताएका छन्। तर यो उत्पात भयो भने जस्तो मलाई लाग्दैन। केही अपवाद छोडेर ती सबै पार्टीकै हुन्। बागी भने पनि स्वतन्त्र भए पनि प्रचण्डले भने, तर पार्टीकै तल्लो तहले संस्थागत रूपमै स्वतन्त्र उठाएर जिताउन लागि परिरहेको छ। जनकपुर कालीकोट स्वतन्त्रले जित्नु भएको छ। मैले त्यहाँ पार्टीलाई सोद्धा पार्टीले सल्लाह गरेरै स्वतन्त्र उठाउन भनेको छ। यस्तै धनगढीको प्रमुखमा स्वतन्त्रबाटै उम्मेद्वार भए पनि पार्टीकै भोटले जितेको प्रचण्डले बताएका छन्। पार्टीकै मतले धनगढीको स्वतन्त्रले जितेकोले अचम्म मान्न नहुने समेत उसले बताएका हुन्। दर्शकबिन, यसैबीच त नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले स्थानीय तहको निर्वाचनमा गठबन्धन दलभित्रबाटै पार्टीलाई धोका भएको बताएका छन्। पछिल्ला राजनीतिक निर्णयहरूमा एकीकृत समाजवादीको भूमिका महत्त्वपूर्ण रहे पनि त्यसको व्यवस्था गरिएको उनको भनिरहेको छ। आफ्नै पार्टीका कारण काङ्ग्रेसलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याए पनि नेकपा एकीकृत समाजवादीमाथि दलहरू उदार नदेखिँदा अत्यन्तै खुम्चिन परेको मेटमणि चौधरीको गुनासो रहेको छ। काङ्ग्रेस र माओवादी केन्द्रको षड्यन्त्रले एकीकृत समाजवादी खुम्चिन पुगेको नेता मेटमणि चौधरीले यति बेला अभिव्यक्ति दिएपछि निकै ठुलो हङ्गामा मच्चिएको छ।
दर्शक मिनी यसैबीच यता काठमाडौँ मेयर जितेका स्वतन्त्र उम्मेद्वार बालेन शाहको विजय र्याली खुल्ला मञ्चसम्म पुगेको छ। मतगणना स्थल राष्ट्रिय सभा गृहबाट र्याली सुरु भएको र्याली काठमाडौँ परिक्रम गरेर खुल्ला मञ्च पुगेको हो। खुल्ला मञ्चमा र्याली सहित धन्यवाद सभा गरिँदैछ। राष्ट्रिय सभा गृहबाट आज बिहान सुरु भएको र्याली भद्रकाली त्रिपृष्ठेश्वर माइतीघर बबरमहल बिचुली बजार युनियन पार्क कोरिडोर शान्तिनगर तिनकुने कोटेश्वर जरीबुटी पेप्सिकोला क्षेत्रमा पुगेको थियो।